नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। जीवनमा जम्मा सहचालक बन्ने सपना देखेको मानिस पाइलट भयो भने के हुन्छ? अहिलेको गणतन्त्रमा त्यही प्रहसनको नाङ्गो दृश्य देखिन्छ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनालकै म्युजिकल चेयरमा अझै पनि मुलुकको राजनीतिक फित्ता घुम्ने भएपछि मान्छे त परै जाओस्, डेङ्गु भाइरस समेत हार खान्छ। जुन देश गफमा मात्र आत्मनिर्भर छ भने त्यो देशका नेताले समृद्धिको सपना देख्नु मुसाको अधिकारको विषयको कार्यपत्र लेख्ने जिम्मा बिरालोलाई सुम्पिए जस्तो मात्रै हो। जब देश भारतीय र चिनिया उत्पादनको सोरुमभन्दा माथि उठ्न सक्दैन भने सरकारको नीति तथा कार्यक्रमको औचित्य के रहन्छ? यहाँ हरेक नेता, तिनका कार्यकर्ता खण्ड खण्डमा बाँचेका छन्। भित्र एउटा, बाहिर अर्कै, अर्थात् पाखण्डी जीवन व्यतीत गरिरहेका छन्। सबैलाई थाहा छ कि तराईमा थारूले मुसा खान्छन्, घुँगी खान्छन् भनेर, पहाडमा अरिङ्गाल खान्छन्, दुम्सी, खरायो, कछुवा खान्छन्। बाबुराम भट्टराईलाई थारू गाउँमा गएर वाकवाकी मान्दै मुसाको मासु खानुपर्ने बाध्यता किन आइलाग्यो होला? यसको अर्थ के हो भने कसैले पनि अभिनय गरेर जनतालाई गुमराहमा राख्नु हुँदैन। के भट्टराईलाई देशको समस्याबारे थाहा थिएन? मुसाको मासु खाँदैमा सामाजिक सांस्कृतिक समस्याको समाधान हुँदैन भन्ने थाहा थिएन? अधिकांश नेपालीहरू सबैले खोला तरेकै हुन्छ, धान रोपेकै हुन्छ, मकै गहुँ छरेकै हुन्छ, पिडालु उब्जाएकै हुन्छ, अरिङ्गाल पोलेर खाएकै हुन्छ, भिरमौडी कारेकै हुन्छ, मुसा खाएकै हुन्छन्। त्यसकारण डाक्टर बाबुराम भट्टराईलाई मुसा खान गरिबको घरमा जानुपर्ने कुनै दरकार थिएन। किन त्यस्तो गरे? सिधा जवाफ हो ढोङ राजनीति। जनताको घर दैलोमा प्रचण्ड जान्छन्, ओली पुग्छन्, देउवा जान्छन्, उनीहरूको नाम लिएर अरू छुट्टै भैयाहरू पनि जान्छन्। छुट भैयाहरूले फेरि मुसा खान्नन्, ब्रोइलर कुखुरा मात्रै खान्छन्। ब्रोइलर कुखुरा पनि अझ रमाएर खाँदैनन्, लोकल कुखुरा खान उनीहरूको मुख्य खुराक हुन्छ। यिनीहरूको जनताको आम्दानी छैन, पैसा आउने कुनै बाटो छैन, तर यिनलाई नखुवाइ हुन्न। नखुवाए सङ्गठनमा पछि पर्छन्, अवसरबाट वञ्चित गर्छन् र एक्ल्याउँछन्। मुसा खानु ढोङ हो र लोकल कुखुरा खानु पनि त्यहाँ ढोङ नै हुन्छ। यसरी तिनले देशको सामाजिक सांस्कृतिक अवस्थालाई विद्रूप पारेका छन्। राज्यले न्यूनतम कुरा तोकोस् र त्यसलाई दृढतापूर्वक लागू गरोस् भन्ने सबैको चाहना हुन्छ। शिक्षामा जनताले गर्नुपर्ने खर्च कति हो? स्वास्थ्य उपचारमा कति हो? कृषिमा कति हो? यस्ता अनेकौं विषय छन् जसमा जनताले कति खर्च गर्नुपर्ने हो न राज्यलाई, न सेवाग्राहीलाई, न त जनतालाई कसैलाई पनि थाहा छैन। सिँचाइ, बिजुली, मल, शिक्षा, स्वास्थ्य, ऋण प्राप्ति र ब्याज दर आदिमा जायज कुराकानी होस्, ठगिनु नपरोस्। एउटै ऋणको ब्याज विनोद चौधरीलाई सस्तो, विनोद मगरलाई महँगो किन? कसैले कुखुरा पाल्नका निम्ति ऋण लिँदा 14% ब्याज तिर्नुपर्ने त भाटबटिनीले ऋण लिँदा 9.9% ब्याज पाइने। राष्ट्र ब्याङ्कका कर्मचारीलाई निर्ब्याजी ऋण किन? घर बनाउन र गाडी किन्न निर्ब्याजी ऋण, तर खेती किसानी गर्ने किसानलाई, व्यापारीहरूलाई चर्को ब्याज ठोक्ने। यस्तो विभेद किन? सिरियस भएर कुरा गर्ने हो भने कुरा गर्ने भनेको किसानको, गिटी कुट्ने मजदुरको, अस्पतालमा सुई लगाइदिने अनमीको, पिएनको, ड्राइभरको, घर घरमा भाँडा माझ्ने मजदुरको हो र शहरमा भन्दा शोषित पीडित जनताको। सुन तस्कर आरोप लागेकाको पक्षमा, ललिता निवास जग्गा फिर्ता गर्नेको पक्षमा, भुटानी शरणार्थीलाई विदेश पठाउने काण्डमा परेकाको पक्षमा नेताले बोल्नुपर्छ र पर्दैन? हुने खानेलाई न महँगीले छुन्छ न बेरोजगारीले छुन्छ। स्कुल कलेजको फी जतिसुकै महँगो होस्, तरकारी र खाद्यान्न जतिसुकै महँगो होस्, अथवा पेट्रोल जतिसुकै महँगो होस्, त्यसले उनीहरूलाई केही फरक पर्दैन, फरक पर्नेवाला छैन। तर त्यही कुराले आम मानिसको भान्सामा भात थोरै पाक्छ, दाल पातलो हुन्छ, मासु पाक्दैन, छोराछोरीहरूको स्कुलको रिजल्ट रोकिन्छ। के यो कुराको थोरै पनि अनुभूति प्रचण्ड, देउवा, माधव र ओलीहरूलाई होला? गगन घनश्याम, वर्षमान पृथ्वी सुब्बाहरूलाई पनि होला? 90,000 विद्यार्थी देशबाट बाहिरिए, ब्रेन ड्रेन उत्कर्षमा छ। यहाँ क्विन्टल सुन तस्करी गर्न सक्ने टिक्छन्, शिक्षित र बौद्धिक टिक्न सक्दैनन्। प्रहरीलाई भूमिकाहीन बनाइएको छ, सिआइबीलाई छानबिन नगर्न दबाब दिएको छ। संसदीय जाँच समिति
बनाउन आवश्यक छैन भन्छन्। यसरी हतासिनुपर्ने कारण के होला? आफ्नै संलग्नता भएर वा आफ्नो मान्छे बचाउन त होला नि? प्रश्न अनुत्तरित छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि टोल फ्री नम्बर 1660 012 2424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र एनटिसी नम्बर 9745 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या राख्नुपर्छ भनेर हामीले कुनै पनि सीमा निर्धारण गरेका छैनौँ। कार्यक्रमको सुरुवातमा पहिलो रिपोर्टतर्फ लागौँ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गरेको ठूलो परिणामको सुन बरामदको घटनाले सरकारदेखि सदनसम्म नै तरङ्ग मचाइरहेको छ। सुन प्रकरणबारे छानबिन तीव्र रूपमा अघि बढ्न नसकिरहेको बेला सरकारकै प्रमुख घटक नेपाली कांग्रेसकै जिम्मेवार नेताहरूले सरकारकै संलग्नता रहेको भन्दै विपक्षी दलको आरोपमा घिउ थपिदिएका छन्। यता सुन प्रकरणमा माओवादी नेताहरूकै नाम जोडिन थालेपछि जो कोहीलाई नछाड्ने गृहमन्त्रीले माओवादी केन्द्रीय समिति बैठकमा नै स्पष्ट गरिदिएका छन्। गृहमन्त्रीको अभिव्यक्तिपछि तस्करसँग साइनो गाँसिएका माओवादी नेताहरूको निधराम भएको छ। हेरौँ यो रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बरामद भएको प्रकरणले माओवादी केन्द्रीय समिति बैठकमा पनि प्रवेश पाएको छ। माओवादी वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा पार्टीभित्रकै नेता भए पनि नछोड्ने बताएका छन्। सुन तस्करबारे राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिनका क्रममा माओवादी नेताहरूको नाम जोडिएसँगै छानबिन रोकिन सक्ने आशंका भइरहँदा गृहमन्त्री श्रेष्ठले सुन तस्करीको अनुसन्धान नरोकिने बताएको माओवादी केन्द्रीय सदस्य रामदीप आचार्यले बताएका छन्। भ्रष्टाचारका विरुद्धमा र सुशासनका पक्षमा दृढतापूर्वक जुन कदम चालेको छ, केन्द्रीय समिति बैठकमा सरकारको स्टेप ठिक छ, सरकारले खुट्टा नकमाओस्, दायाँमा अगाडि नगरेर अगाडि बढोस् भनेर केन्द्रीय सदस्यहरूले धारणा राखिराख्नु भएको छ। त्यही बिचमा पार्टीको वरिष्ठ उपाध्यक्ष गृहमन्त्री पनि हुनुहुन्छ। उहाँले प्रधानमन्त्री तथा पार्टी अध्यक्षको नेतृत्वमा हामीले सुविचारी ढङ्गले सल्लाह गरेरै जुन कदमहरू चालेका छौँ यो निरन्तर अगाडि बढ्छ भनेर बोल्नु भएको छ। राजस्वले ठूलो परिमाणको सुन बरामद गरी छानबिन गरेको भन्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजस्व अनुसन्धान विभाग सरकारकै निकाय भएको आशंका नगर्न आग्रह गरिन्। तस्करीको रुटमा पुग्छौं भनेर राजनैतिक नेतृत्व लागिरहेको मन्त्री शर्माले दाबी गरिन्, तर उनले छुट्टै समिति बनाउन आवश्यक नरहेको तर्क गरिन्। तस्करीको रुट कजमा हामी पुग्छौं भनेर एउटा कमिटमेन्ट सहित राजनैतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। प्रमुख विपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता रहेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले तस्करीमा सरकारकै संलग्नता रहेकोले छुट्टै उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। विपक्षी दलहरूले सरकारमाथि नै आशंका गरिरहँदा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पनि सुन तस्करी तथा भ्रष्टाचार जन्य घटनामा सरकारकै संलग्नता रहेको आरोप लगाएका छन्। उनले एकपछि अर्को भ्रष्टाचारको काण्ड निस्कने गरे पनि एउटा प्रकरणको छिनोफानो नहुँदै अर्को प्रकरण ल्याएर ओझेलमा पार्ने काम गरेको आरोप लगाए। माथिल्लो नेताहरूको संलग्नता रहेको भन्दै कोइरालाले सुन काण्ड पनि सामसुम हुने दाबी गरे। सीबीआई इन्भल्भ छैन, राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सीआईबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उसले कति गर्न सक्छ सक्दैन
सत्तारूढ नेपाली कांग्रेसका नेता कोइरालाले सुन काण्डमा सीआईबीले अनुसन्धान नगरी राजस्वले मात्रै अनुसन्धान गरेकोमा इन्ट्रेस्टिङ रहेको बताए। राजस्व अनुसन्धान पहिला अर्थ मन्त्रालयको अन्डरमा रहने गरेकोमा एमाले अध्यक्ष केपी ओलीको पालामा प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको भए पनि कांग्रेस सभापति शेरबहादुर देउवाको पालामा नफर्काइएको कोइरालाले स्पष्ट गरे। राजस्वको डीजी सुनकाण्ड भन्दा 7 दिन पहिला प्रधानमन्त्रीको पीए रहेको भन्दै नेता कोइरालाले यो प्रकरणमा प्रधानमन्त्रीमाथि नै आशंका व्यक्त गरेका छन्। राजस्व अनुसन्धान नेपाली कांग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनु, प्रधानमन्त्री कार्यालयमा ल्याउनु। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणमा हात हालेको सरकारले ठूलो परिमाणको सुन प्रकरणबारे छानबिन गर्दा सरकारकै संलग्नता भएको भनी विपक्षी दलहरूले आरोप लगाइरहँदा सत्तारूढ दलकै नेताहरूले सरकारप्रति नै औँला तेर्स्याउनुले गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। दर्शकवृन्द, यो रिपोर्टसँगै यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुन्छ, उहाँको गुनासो पनि हामी लिइहाल्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म पोखरादेखि देवेन्द्र विक बोल्दैछु। हजुर पोखरादेखि देवेन्द्र विक सर। देवेन्द्रजी, यहाँको समस्या जिज्ञासा के होला? मलाई चाहिँ सर पहिला मालिस पठाइदिन्छु भनेर चाहिँ एकजना पहिला सँगै ट्रेनिङ गराएको हाम्रो सरले चाहिँ मालिस पठाइदिन्छु भनेर 20,000 लिएर जानुभएको माग्नुभयो। अनि म चाहिँ त्यसको चाहिँ के अब सिन्जान राम्रो भएर छ अनि त्यसको फेरि उसै भन कि मैले चाहिँ चेक दिएन, ह्यान्ड क्यास दिएँ। मालदिप्स पठाउँछु भनेर उहाँले लिनुभएको? हजुर। कति भन्नुभयो पैसा तपाईँले दिनुभएको? 20,000 सर, 20,000 ह्यान्ड क्यास। 20,000 ह्यान्ड क्यास दिनुभएको। अनि अहिले के भन्नुहुन्छ उहाँले? अहिले चाहिँ आज दिन्छु, भोलि दिन्छु, 2-4 दिनपछि दिन्छु भन्दा 2 वर्ष भइसक्यो सर। अनि म चाहिँ बिचको अन्डरवर्ल्डमा चाहिँ दुबई पनि गएर आएछ, 6 महिना बसेँ। ए हजुर। अनि साह्रै बिरामी भएर चाहिँ म नेपाल फर्केर आएँ। अनि अहिले सही उपचार गर्ने पैसा नभएर म पहिला नि भेट्न गएँ। अनि म दिन्छु, उपचार बिरामी भएर आइरहेको छु, म दिन्छु, 1 हप्ताभित्र दिन्छु भन्नुहुन्थ्यो। अनि 1 हप्ताभित्र दिन्छु भनेर नि अहिले फोन आउँदा नि फोन उठाउनै हुन्न। उहाँको नाम तिमीले यो कुरा मिडियामा नगर्न पर्ने हो, म पैसा दिन्थेँ नि त भनेर भन्नु चाहिँ उहाँको नाम चाहिँ दिनेश कुमार सर। दिनेश कुमार। उहाँ नि पोखराकै हुनुहुन्छ? हजुर पोखराकै हुनुहुन्छ। ए पोखराकै हुनुहुन्छ। हुन्छ, हामी दिनेश कुमारसँग फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँको फोन उठेको छैन भन्ने पनि मैले यहाँ जानकारी पाइरहेको छु है। तपाईँको अन्तिमपल्ट कहिले कुरा भएको थियो उहाँसँग? यो पहिला असार त्यस्तै असारको बिचमा हो सर, असारको महिनामा। अनि त्यसपछि असार मसन्तेपछि चाहिँ दिन्छु, फोन गरेर म दिन्छु भनेर भन्नुहोस्। ए उहाँको के मेन पावर हो? मेन पावर भन्दा पनि सर होटल ट्रेनिङ सेन्टर छ के, अनि पहिला चिनजानु भयो। अनि त्यस्तै विश्वास भएन सर, पहिला 6 महिनासम्म सँगै गर्थ्यो। अनि त्यो विश्वासमै हुन्छ। अब हामीले यहाँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ है। उहाँसँग कुराकानी भयो भने हामी दोहोरो कुराकानी गराउँथ्यौँ, तर उहाँको फोन उठेन भन्ने हामीले जानकारी पायौँ। अहिले भने अब यहाँसँग हामीले छुट्नुपर्ने नै भयो, दोहोरो कुराकानी गराउन सकिएन। हजुर सर। अर्को नै समस्या सर, म चाहिँ पहिला लेक साइडमा काम गरेर चाहिँ आफ्नै मान्छे पर्ने दाइले चाहिँ मलाई अर्को आफ्नो रेस्टुरेन्टमा बोलाउनु भयो काम गर्न है। पैसा अहिले त्यो दिन्छु भनेर चाहिँ बोलाउनु भयो। 2 महिनासम्म काम गरेर आयो। काम गराउनु भयो, 2 महिनाको बिचमा चाहिँ 1 रुपियाँ दिनु भएन पैसा चाहिँ। लेक साइडको होटलमा? हजुर। लेक साइडको केमा? लेक साइड होइन, यता बागुङ बस्नु भन्दा तल पानी ट्याङ्कीभित्र। ए त्यहाँ काम गर्नुभएको थियो। अब यसो गरौँ, ठिक छ। अब तपाईँले राख्नुभएको यो पहिलो समस्याको सन्दर्भमा हामीले कुराकानी गर्न खोजेका थियौँ, उहाँको फोन उठेन है। हामी फेरि पनि पछिल्ला कार्यक्रमहरूमा प्रयास गर्नेछौँ। कुराकानी गरिदिनु भयो, अहिले यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। हस्।
हामीसँग पोखराबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्यासँग केन्द्रित भएर हामीले जवाब खोज्ने प्रयास गऱ्यौँ तर सम्भव भएन। तपाईँको पनि कुनै समस्या जिज्ञासा व्यक्तिहरू छन् भने कार्यक्रम फोन गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, तिनै नम्बरहरूमा फोन गर्नुहोला। यति बेला भने हामीसँग कोही दर्शक फेरि आफ्नो समस्या गुनासो लिएर कार्यक्रममा आउनुभएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? मलाई सुन्नुभएको छ यहाँले? हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गऱ्यौँ तर उहाँको हामीले आवाज सुनिरहेका छैनौँ। र तपाईँले पनि फोन गरिसकेपछि कार्यक्रममा सम्भवतः उहाँ कसैसँग फेरि बाहिर कुराकानी गर्दै हुनुहुन्थ्यो कि जस्तो पनि लाग्यो। तपाईँले पनि फोनमा लागिसकिसकेपछि, फोनमा कुराकानी भइसकिसकेपछि फोनमै बसेर कुराकानी गरिदिनु भयो भने अझ सजिलो हुन्छ। र हामी फेरि पनि कोही दर्शकसँग फोन सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ, तपाईँका समस्या गुनासोहरूलाई पनि कार्यक्रममा लिइरहेका छौँ। यति बेला कोही दर्शक हुनुहुन्छ भन्दा पनि उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। हामी फोन कल लिने प्रयास गरिरहेका छौँ र समस्या गुनासो लिने प्रयास गरिरहेका छौँ। तपाईँका जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोमाथि हामी सम्बन्धित व्यक्ति वा संस्थाबाट जवाब खोज्ने प्रयास गर्छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर सर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म उर्लाबारी मोरङबाट विष्णु दर्नाल बोल्दैछु। दर्नालजी, यहाँको समस्या जिज्ञासा के होला? अलिक हजुरको आवाज अलिक मजाले आइरहेको छैन, बुझिरहेको छैन मैले। तपाईँको समस्या जिज्ञासा के छ भन्नुहोस् त, मैले बुझेको छु अहिले। त्यही त, मेरो तपाईँको जेठ 12 गते सुन पसल चोरी भएको थियो। हजुर। अनि हामीले प्रशासनलाई पनि हामीले जानकारी गराएर उर्लाबारी इलाका प्रहरी कार्यालयमा जानकारी गराएर उहाँबाट टोलीहरू आयो अरे, यहाँ तपाईँको सबै फिङ्गरप्रिन्टहरू लिएर सबै हेरिवरी उहाँहरूले सबै गरिवरी चाहिँ अब जानुभयो। अहिले 2 महिनाभन्दा माथि भइसक्यो, अहिलेसम्म खासै त्यस्तो केही आएन। उहाँ मैले फलोअप गरिरहँदा पनि हुँदैछ काम। पहिला सुरुमा चाहिँ हजुरको एकदम 95% काम भइसक्यो भन्ने कुरा आइरहेको थियो र म आशावादी थिएँ। जुन मान्छे भित्र पसेको मान्छे चाहिँ हाम्रो बबिन नेङमाङ सरले पनि भित्र पसेको मान्छे, जुन चोरमा भित्र पसेको मान्छे चाहिँ काठमाडौँ गएको रहेछ, सुनै बेच्न होला भन्ने कुरा गर्नुभएको थियो। अनि आशावादी भएको थिएँ। अनि त्यस पछाडि उहाँ आउनु पनि भरे कता आएर थुनेर पनि राखेँ तर उनीहरूकोमा छापा मार्दा केही भेटिएन भन्ने कुरा गर्नुभयो। अनि निकै फलोअप पनि गरेँ मैले। बिचमा आएर चाहिँ अहिले केही छैन, काम केही भएको छैन, 0बाट काम फेरि स्टार्ट हुँदैछ भन्ने कुरा गर्नुभयो। तपाईँको सबै कुरा अब लानु भएको छ, उहाँ फोटोहरू सब भिडियो सबै छ। त्यही छ नि त, अहिलेसम्म केही भइरहेको छैन कि, त्यही भएर नि त। कति अगाडि भएको यो चोरी? यो तपाईँको 2 महिना भयो। जेठ 12 गते राति 1:02 भित्र पसिरहेको थियो। अनि कति जति चोरी भयो त्यति बेला? लगभग तपाईँको 20 देखि 25 लाखको सामान चाहिँ लगेछ। सुनका गरगहनाहरू अनि केही नगदहरू पनि लगेछ। अनि सिसी क्यामेरा फुटेजहरू पनि थियो होला? सिसी क्यामेरा थियो नि होइन? सबै छ, स्पष्ट छ, क्लियर छ फोटो पनि तपाईँको। उहाँहरूले त्यो फोटोहरू पनि सब लानु भएको छ, भिडियोहरू पनि सबै लानु भएको छ। व्यक्ति चिनिने गरी नै थियो? हजुर, व्यक्ति चिनिने थियो? मैले बुझिनँ सर। भिडियोमा व्यक्ति चिनिन्छ प्रष्टसँग कि के छ? मजाले चिनिन्छ, मजाले। अनि ती व्यक्तिलाई पक्राउ, मास्कहरू पनि लगाएको छैन, केही छैन, खुल्ला छ, अनुहार स्पष्ट देखिरहेको छ। अनि त्यो व्यक्तिलाई पक्राउ पनि गरेर छोडेको अहिले चाहिँ? त्यो व्यक्तिलाई भन्ने चाहिँ भएन। जुन सरले भनेअनुसार चाहिँ त्यो भित्र पस्ने, जुन हामीले बुझेअनुसार चाहिँ भित्र पस्ने मान्छे काठमाडौँ गएको रहेछ। लगभग 2-3 दिन भयो काठमाडौँ गएको, त्यो आइसकेको छैन, त्यही हो भित्र पस्ने भन्दै हुनुहुन्थ्यो। त्यसलाई पक्रिनु भयो कि कसलाई पक्रिनु भयो त्यो त कुनै मलाई जानकारी आएन। अब अहिले चाहिँ गर्दाखेरि काम केही भएको छैन, 0देखि फेरि सुरु हुँदैछ भन्ने कुरा गर्नुभएको। तपाईँको नाम चाहिँ के भन्नुभयो? के दर्नाल यहाँले? विष्णु दर्नाल। विष्णु दर्नाल है। विष्णुजी, हामीलाई यहाँले कसको नम्बर उपलब्ध गराउनु भएको छ? मैले मेरो नम्बर उपलब्ध गरेँ। होइन भन्नाले प्रहरी, त्यहाँ नजिकैको प्रहरी कसैको नम्बर उपलब्ध गराउनु भएको छ? प्रहरीको नम्बर त उपलब्ध गराएको छैन, नम्बर माग्नु भएन। के छ, नम्बर उपलब्ध गराउनुपर्छ? ओके। हजुर। अब
अब हामीले भर्खरै उर्लाबारीको प्रहरीसँग सम्बन्धित व्यक्ति त्यहाँको जो जिम्मेवार व्यक्ति हुनुहुन्छ प्रहरी कार्यालयको उहाँसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने यो विषय हामीलाई जानकारी छ र उहाँले समस्या अब टेलिभिजनमा राख्नुभयो त उहाँको राख्ने अधिकार पनि भयो, त्यसमा केही भन्नु छैन, तर हामीले प्रयास गरिरहेका छौँ भन्नुभएको छ। टेलिभिजनमा बोलिदिनु पऱ्यो भन्दा चाहिँ उहाँले अहिले म बोल्न सक्दिनँ भनेर फोन काट्नुभयो र पछि हामीले फोन गर्दा फेरि उठाउनु भएन भन्ने मैले यहाँ जानकारी पाएँ। हो त्यही त, खै अब हाम्रो जुन राज्यको निकाय हामीले अलिकति रेस्पोन्स केही राम्रो नआएको जस्तो मलाई चाहिँ अनुभव भयो। पीडितमाथि पीडित होइन, अब उता के हुन्छ, अब सानो एउटा केही होला भनेर बाल बच्चा पाल्ने तरिकाले यसो दोकान सानो गरेको थियो, आएर यसरी सर्ट गरेर चोरी भयो। अनि अहिलेसम्म तपाईँ यति स्पष्ट हुँदाहुँदै पनि फोटो चाहिँ स्पष्ट हुँदाहुँदै पनि पक्रिन नसक्नु, त्यसलाई चाहिँ यो नगर्नु भनेको अलिकति कता कता शङ्का लागे जस्तो नै मलाई फिल भएको हो होइन सर। अब उहाँले कुराकानी गर्न मान्नु भएन, अब किन मान्नु भएन फेरि पनि म अब हामीले प्रयास चाहिँ गरिरहेको छौँ फोन सम्पर्क उहाँलाई ल्याउनका लागि है। हजुर सर। अब सबै तपाईँले फुटेजहरू सबै कुरा छन् भने यसो गर्नुहोस् न, तपाईँसँग भएका फुटेजहरू जे छन् नि हजुर त्यो पनि हामीलाई एकपटक पठाइदिनुहोस् तपाईँले हाम्रो भाइबर नम्बरमा। हजुर। तपाईँसँग हामी फेरि सम्पर्क गर्छौँ र उहाँहरूलाई फेरि सम्पर्कमा ल्याउने प्रयास गर्छौँ हामी। ए हस्, भाइबर नम्बर हजुरको कुन चाहिँ छ सर? तपाईँले यहाँ अहिले फोन राखिसकिसकेपछि तपाईँ यसो गर्नुहोस्, टिप्नुहोस्, नम्बर टिप्नुहोस्, तपाईँलाई म भनिदिन्छु। हस् भन्नुहोस् सर। 98 015 72 424। 015 72 424। हजुर 424। हस् 98 015 72 424। हजुर हो, यो एनसेल नम्बरमा यो भाइबरमा पठाइदिनु होला है त। ए हस् सर। हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। दर्शकवृन्द, हामीसँग उर्लाबारीबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर हामीले जवाब खोज्ने प्रयास गऱ्यौँ तर सम्भव रहेन भनौँ। कार्यक्रममा यति बेला पालो भएको छ अर्को रिपोर्टको। कैलालीको भजनी नगरपालिकाका सार्वजनिक सम्पत्तिमा दुरुपयोग बढ्दै गएको छ। सरकार मातहतमा रहेका नगरपालिकाका भित्रका विभिन्न तालहरू ठेक्कामा लागेको भए पनि 5 करोडभन्दा बढी राजस्व उठ्न सकेको छैन। यहाँ ठेकेदारहरूले दादागिरी देखाउँदै सार्वजनिक सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको यो रिपोर्ट हेरौँ। कैलालीको भजनी नगरपालिकाको आन्तरिक आयको प्रमुख स्रोत हुन् तालतलैया, तर तिनै तालतलैयाहरूको राजस्व उठ्न सकेको छैन। यस पहिलेको स्थानीय सरकारदेखि अहिलेको सरकारसम्मले आन्तरिक आय बलियो बनाउने भन्दै तालहरू ठेक्का लगाएका छन्, तर ठेकेदारको दादागिरीले राजस्व उठ्न सकेको छैन। राजस्व नबुझाउने ठेकेदारको वर्षेनी भार थपिँदै गएको छ, तर राजस्व बुझाउने गरी भएको सम्झौता कार्यान्वयन छैन। स्थानीय सरकारले न त राजस्व उठाउन सकेको छ न त ठेक्का तोड्न नै सकेको छ। स्थानीय सरकारले माछा पालनमा सहजीकरण नगरेको तथा सहज वातावरण नबनाएको बहाना देखाउँदै ठेकेदारहरूले राजस्व तिर्न अटेर गरिरहेका छन्। हामीले घोटालमा पनि पहिलो वर्षको पैसा चाहिँ त्यो किस्ता चाहिँ हामीले त्यहाँ चाहिँ नगरपालिकाको बैंक खातामा चाहिँ दाखिला गऱ्यौँ र त्यसपछि त्यहाँ पनि त्यहाँको स्थानीय ओम शान्ति सामुदायिक वनले हामीलाई चाहिँ पत्रचार गर्यो। यहाँ चाहिँ तपाईहरूले पनि काम गर्न पाउनुहुन्न भन्ने हिसाबको पत्रचार गरिसकेपछि हामीले त्यो ठाउँमा पनि पूर्ण रूपमा चाहिँ काम सञ्चालन गर्न पाएनौँ। 5 वर्षको लागि हो, तर समय चाहिँ माछाको लागि माघमा हुन्छ, माघसम्मको छोड्नुपर्छ। अब यो चाहिँ साउन महिनामा चाहिँ छोड्न सकिन्छ, साउन महिनामा पनि लिन सकिन्न। अहिलेसम्म भजनी नगरपालिकाले 32 वटा तालहरू ठेक्का लगाएको छ। स्थानीय सरकारकै हिसाब अनुसार ताल तलैयाबाट मात्रै करिब 8 करोड बढी राजस्व सङ्कलन हुनुपर्ने हो, तर हालसम्म 2 करोड 34 लाख मात्रै सङ्कलन भएको छ भने 5 करोड बढी राजस्व उठ्न बाँकी छ। स्थानीय सरकारलाई ठेकेदारहरूले मात्रै होइन, स्थानीयहरूले समेत अटेरी गर्ने गरेका छन्। नगरपालिकालाई राजस्व नजाने गरी कतिपय स्थानीयले नै तालहरू ठेक्का लगाएका छन्, तर नगरपालिका भने सधैँ अब एक्सनमा जान्छौँ भन्ने ओठे जवाफ दिनमै दिन बिताइरहेको छ। हामीले चाहिँ ठेकेदारहरूमाथि चाहिँ जाहेरी मुद्दा हाल्नै पर्छ जिल्ला अदालतमा। त्यसका लागि हामी वकिलहरूसँग हामी परामर्श लिने काम भइरहेको छ। यहाँ एकातिर सामान्य कामका लागि पनि बजेट अभावमा स्थानीयहरू श्रमदान गर्न बाध्य छन्, अर्कोतिर राज्यको करोडौं रुपैयाँको सम्पत्ति अलपत्र अवस्थामा छ।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेरिरहनु भएको छ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्ति लिइरहेका छौँ भने हामीले केही रिपोर्टहरू पनि प्रसारण गरिरहेका छौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। पछिल्लो समय नेपाली बजारमा चामलको भाउ आकाशिएको छ। भारतले बासमती बाहेक सबै प्रकारका चामल निर्यातमा प्रतिबन्ध लगाएको बहानामा पहिले नै आयात भइसकेका तथा स्वदेशमै उत्पादित चामलमा समेत व्यापारीले आफूखुसी भाउ बढाएका छन्। आम उपभोक्ताको पहुँचमा रहेको सेतो प्रशोधित चामलको मूल्य 1 महिनाको अन्तरालमै प्रति बोरा 300 देखि 500 रुपियाँसम्म बढेको छ। तर उपभोक्ताले खाद्यान्नमा अचाक्ली बजार महँगीको मार खेपिरहँदा पनि सरकार भने बेमतलबी देखिन्छ। टिभी जर्नलिस्ट गणेश मानसिंह बसेलको यो रिपोर्ट हेरौँ। केही समय अघि भारतले विदेशी मुलुकमा चामल निर्यातमा प्रतिबन्ध लगाउने घोषणा गरे लगत्तै नेपाली बजारमा चामलको मूल्य प्रति बोरामै 300 देखि 500 रुपियाँसम्म वृद्धि भएको छ। भारतले चामल निर्यातमा रोक लगाउँछ भन्ने हल्लाकै बीच नेपालमा कालो बजारी मौलाएको छ। चामलमा कालो बजारीले सर्वसाधारण मारमा। कृषि विभागका अनुसार नेपालमा वार्षिक धान उत्पादन सरदर 55 लाख मेट्रिक टन रहेको छ। नेपालमा वार्षिक 66 लाख मेट्रिक धान खपत हुन्छ। यो तथ्याङ्कलाई आधार मान्दा पनि भारतले चामल निर्यातमा रोक लगाउने बित्तिकै नेपालमा मूल्य वृद्धि भइहाल्ने अवस्था नरहेको विज्ञहरू बताउँछन्। तर सरकारले महँगी नियन्त्रण तथा बजार अनुगमनलाई प्रभावकारी बनाउन नसक्दा व्यापारीहरूले मनलाग्ने रूपमा चामलको मूल्य वृद्धि गरेका छन्। मसिनो चामलको निर्यातमा प्रतिबन्ध लगाए पनि हामी कहाँ प्रशस्त मात्रामा चामल छिरिसकेको छ। त्यहीमै धान आयात गर्नको लागि कुनै किसिमको प्रतिबन्ध लगाएको पनि छैन। अहिले सबभन्दा बढी गल्ती के भइरहेछ भने हाम्रा गोदाममा आएर चामलको बोराहरू भरिसके, धान खचाखच भइसक्यो, तर इन्डियाले रोकियो, इन्डियाबाट चाहिँ आयात निर्यात भएन भन्ने बहाना बनाएर जसरी अस्वाभाविक र कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने काम गरिएको छ, त्यसको लागि चाहिँ सरकारले बजार हस्तक्षेप गर्नु पर्यो। चामल अभाव छैन, अभावका नाममा कालो बजारी छ। हाल नेपालमा व्यापारीसँग 2.5 महिनालाई पुग्ने खाद्यान्न मौजदात रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग 1,86,927 मेट्रिक टन धान तथा चामल छ। सरकारी कम्पनी र निजी क्षेत्रसँग गरी 3 महिनालाई पुग्ने खाद्यान्न छ। तर भारतले चामल निर्यातमा रोक लगाएको भन्दै अभाव देखाइएको छ। कालो बजारीले जनतालाई शास्ति छ। यसरी सरकार उपभोक्ताप्रति जिम्मेवार नहुँदा बिचौलिया तथा कालो बजारी गर्नेहरूको रजगत चलेको छ। चामलको मूल्य वृद्धिले आर्थिक स्थिति मजबुत भएका धनी वर्गका लागि त्यति धेरै प्रभाव नरहे पनि मध्यम वर्ग, मजदुर र गरिब किसान परिवारलाई निकै सकस पर्ने कृषि विज्ञ डाक्टर प्रेम दङ्गाल बताउँछन्। यता आइसकेको सामानलाई बढाउनु पर्ने कुनै औचित्य छैन। यसमा चाहिँ बिचौलिया व्यापारीहरूको यो चाहिँ भनौँ न यो उपभोक्तामाथि ठुलो अन्याय हो। त्यसो भएको हुनाले राज्यले चाहिँ अनुगमन गर्नुपर्छ। कहिले चाहिँ त्यो चाहिँ कुन हिसाबले चाहिँ यो आएको हो, यहाँ आयात भएको हो, त्यो अनुसार चाहिँ मूल्य चाहिँ तोकिनु पर्यो। त्यो अनुसार चाहिँ मूल्य कायम हुनु पर्यो। बजारमा एक्कासी यसरी बजाउनु त्यो अन्याय हुन्छ। बजारमा चामलको मूल्य यसरी मनपरी बढाइएको भए पनि नियामक निकाय झारा टार्ने शैलीको जवाफ दिइरहेको छ। महँगी नियन्त्रणका लागि व्यापारीहरूलाई पुरानै मूल्यमा चामल बेच्न निर्देशन दिएको बताउँछन् नियामक निकाय। चामलको मूल्यमा कालो बजारी भएको गुनासो सर्वसाधारणबाट आएपछि सरकारले बजार अनुगमन सुरु गरेको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बताउँछ। भारतबाट प्रतिबन्ध लाग्नुभन्दा अगाडि हामी कहाँ रहेको स्टक चामलहरू जे जति छ त्यसको चाहिँ बजारमा जाँदाखेरि चाहिँ अवांछित तवरले मूल्य वृद्धि हुनु भएन। यदि मूल्य वृद्धि भएको अवस्था काहीँ हाम्रो अनुगमनमा फेला परेमा उपभोक्ता संरक्षण ऐन कानुन बमोजिम चाहिँ कारबाही हुन्छ नै र हामी नियमित त्यसलाई अनुगमन पनि गरिरहेका छौँ। र त्यो भेटिएको चाहिँ मूल्य वृद्धि भएको चाहिँ ठाउँको जुन खरिद बिल हुन्छ त्यसको आधारमा हामी अर्को लेयरमा गएर चाहिँ अध्ययन गर्दैछौँ। केही साता अघि मात्रै भारत सरकारले वैदेशिक व्यापार नीति 2023 अनुसार चामल निर्यातमा रोक लगाएको थियो। यो वर्ष भारतमा चामलको उत्पादन कम हुने आकलन सहित मूल्य वृद्धि रोक्न निर्यातमा रोक लगाएको हो। नेपालमा ठूलो परिमाणमा भारतीय जिरा मसिनो र मोटो चामल भित्रने गरेको छ। यसको तुलनामा बासमती, ब्राउन राइस लगायतका चामल कम मात्रामा भित्रदै आएको छ। नेपाल अहिलेको अवस्थामा खाद्यान्नमा भारत उन्मुख हुँदै गएको देखिन्छ। यसले मुलुकमा खाद्यान्नको समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्न सरकारले आन्तरिक उत्पादनमा जोड दिन आवश्यक देखिन्छ।
दर्शकवृन्द माफ गर्नुहोला, दर्शकवृन्द अब कुराकानी गरौँ डाक्टर केसीको प्रसङ्ग। चिकित्सा शिक्षा सुधारका लागि विगत 11 वर्षदेखि पटक पटक सत्याग्रह बस्दै आएका डाक्टर गोविन्द केसी अहिले पनि त्यही बाटोमा छन्। चिकित्सा क्षेत्रको सुधारका लागि विभिन्न माग राख्दै पुनः 21औं पटक सत्याग्रहमा बस्ने तयारीमा छन् डाक्टर केसी। तर डाक्टर केसीको सत्याग्रहले मात्र सिङ्गो चिकित्सा क्षेत्रको समस्याको समाधान हुन्छ त? केसीका माग सम्बोधन हुँदैनन् भने राज्यसँग आफ्ना मिसन भिजन के छन् त? हेरौँ यो रिपोर्ट। चिकित्सा शिक्षामा देखिएको व्यथितिलाई सुधार गर्न डाक्टर गोविन्द केसी लामो समयदेखि सङ्घर्षरत छन्। उनी विक्रमसम्म 2069 असार 21 गते पहिलो पटक सत्याग्रह बसेका थिए। त्यसबेला उनको माग थियो आइओएम को डिन नियुक्ति राजनीतिक भागबण्डाको आधारमा नभएर वरिष्ठताको आधारमा गर्नुपर्छ। उनले चिकित्सा शिक्षा सुधारका लागि सरकारसँग विभिन्न माग राख्दै 20औं पटक सत्याग्रहमा बसिसकेका छन्। सत्याग्रह सहितको आन्दोलनका कारण 2075 सालमा चिकित्सा शिक्षा ऐन भए पनि मेडिकल माफियाको हस्तक्षेप अझै बढेको डाक्टर गोविन्द केसीका अभियन्ताको भनाइ छ। साथै पछिल्लो समय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले खुले आम आएको निर्देशन नटेरेको र चिकित्सा शिक्षाको गुणस्तर नै धराशायी बनाउन खोजेको आरोप समेत उनीहरूको छ। सम्बन्धन दिने कुरा त आयोगको उसमा पर्ने कुरा हो, तर यो आयोगले डिस्क्वालिफाइड जब सम्बन्धन दिएन, उनीहरूले चाहिँ एउटा शिक्षा मन्त्रालयको तर्फबाट चाहिँ सम्बन्धनको प्रक्रिया निकालेको। यो चाहिँ प्रश्न के देखिरहेको छ भने सिटिभिटीका जुन अहिलेका सिटिभिटीको हेड हुनुहुन्छ उहाँ पनि पार्टीको कार्यकर्ता जसरी व्यवहार गरिरहनु भएको छ र एकदमै यो चाहिँ अहिले उहाँहरूले चाहिँ आयोगलाई निष्प्रभावकारी बनाउन खोजिराख्नु भएको। आयोगले चिकित्सा शिक्षामा गुणस्तर कायम गर्न ल्याएको ऐन विपरीत सिटिभिटीले भर्ना खुलाएको विषयमा असन्तुष्टि जनाउँदै डाक्टर केसी आफ्ना विभिन्न माग पूरा नभए साउन 29 गतेबाट पुनः सत्याग्रहमा बस्ने अडानमा छन्। तर सरकारले उनको सत्याग्रहलाई खासै ध्यान दिएको देखिँदैन। गोविन्द सरको डाक्टर गोविन्द केसीको सत्याग्रह चाहिँ उहाँलाई एक प्रकारले रेसिस्टेन्ट जस्तो पनि भइसकेको छ हैन। पहिला जुन प्रकारको गम्भीरताका साथ उहाँको सत्याग्रहलाई लिएको थियो हैन, पछिल्लो समय चाहिँ एक प्रकारले नीति निर्माता निर्णय गर्ने तह र सरकारले त्यसलाई टार्ने प्रकारको कुरा मात्रै भइरहेको छ। त्यसैले मलाई लाग्छ पछिल्लो समय उहाँको सत्याग्रह पछि उहाँसँग भएको सम्झौताहरू प्रभावकारी कार्यान्वयन भएको छैन। यता पछिल्लो पटक चिकित्सा शिक्षा आयोग र सिटिभिटीको विषयमा देखिएको समस्यालाई लिएर डाक्टर गोविन्द केसीले सत्याग्रह बस्नुपर्ने अवस्था नरहेको भनी केही टिप्पणी समेत गरिरहेका छन्। कहाँनेरि समाधान निकाल्न सक्छ गर्ने के हो भनेर भन्ने बारेमा चाहिँ कुराकानी गरिदिएको भए साह्रो असल हुन्थ्यो भन्ने मलाई लाग्छ। अब डाक्टर केसीले आफूले त्यसो गर्न नसक्ने भएर पनि होला, कहिलेकाहीँ त्यो पनि हुन्छ नि त, त्यो कारणले पनि होला। र उहाँको जे बल हो उहाँ चाहिँ नि म यति पटक बस्ने भनेर भन्ने किसिमको हिसाबले चाहिँ लागिरहनु भए पनि होला। चिकित्सा शिक्षा सरकार र नियमनकारी निकाय, विद्यार्थी, तिनका अभिभावक, मेडिकल कलेज, समुदाय र बिरामीसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। यो विधाको शिक्षा अन्य विधाको शिक्षा भन्दा फरक र बढी संवेदनशील पनि छ। त्यसैले चिकित्सा शिक्षामा देखिएको व्यापारीकरण तथा राजनीतिकरण हटाउन डाक्टर गोविन्द केसीले चलेको कदम र यसबाट भएका सुधार एक सकारात्मक पाटो पनि हुन्। तर केसीको आन्दोलनमाथि प्रश्न नउठेका भने होइनन्। मुलुकको चिकित्सा शिक्षा प्रणाली माथि नै प्रहार गर्ने गरी केसीले अदृश्य शक्तिको आडमा विभिन्न माग राखेर आन्दोलन गर्ने गरेको बताइन्छ। अझ केसीले आफ्ना केन्द्रमा राख्न यस्ता माग राखेर आन्दोलन गर्ने गरेको समेत आरोप लाग्ने गरेको छ। अब कुराकानी गरौँ काठमाडौँ महानगरपालिकाको विद्यालय सुधार कार्यक्रमको। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा 10 वटा गौरवका र 25 स्वर्णिम योजना कार्यान्वयनमा ल्याउने भएको छ। आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, रोजगारी, वातावरण सुधार र पूर्वाधार योजनाका विशेष प्राथमिकतामा छन्। यसमध्ये पनि महानगरले शिक्षा क्षेत्र सुधारका लागि सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि विशेष योजना बनाएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा लगायत रोजगारीलाई विशेष प्राथमिकतामा राखेर 10वटा गौरवका र 25वटा स्वर्णिम योजना बनाएको छ। महानगरपालिकाले अघि सारेको गौरवका योजनाका लागि 3 अर्ब 80 करोड रुपैयाँ र स्वर्णिम योजनाका लागि 2 अर्ब बजेट विनियोजन गरिएको छ। महानगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि विभिन्न योजना अघि सारेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएदेखि नै बालेन्द्र शाहले सामुदायिक विद्यालयको स्तरोन्नतिका साथै शिक्षालाई सिपसँग जोड्न महत्त्व दिँदै आएका छन्। महानगरले सामुदायिक विद्यालय सुधारका लागि विद्यालयमा राजनीतिक क्रियाकलाप नगर्ने, शिक्षालाई सिपसँग जोड्न बुक फ्री फ्राइडे, विद्यार्थीलाई आत्मनिर्भर बनाउन सिप प्रदान गर्ने, शिक्षक दरबन्दी मिलान गरिने, छात्रवृत्ति तथा निशुल्क शिक्षा अनिवार्य गरेको छ। महानगरभित्रका सामुदायिक विद्यालय सुधारका लागि महानगरले चालू आर्थिक वर्ष 2080-81 शिक्षामा 1 अर्ब 32 करोड बजेट विनियोजन गरेको छ। शिक्षकहरूलाई पनि थप तालिमहरू दिइकन त्यहाँ भित्र गइसकेपछि ती विद्यार्थीहरू परम्पराउँ लाग्ने खालको चाहिँ अहिले चाहिँ यसपालिको हाम्रो योजना छ र गरी खाने शिक्षा महानगरको इच्छा भनेर चाहिँ हामीले अहिले उखानै राखिएको भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो वर्ष हामीले सामुदायिक विद्यालयमा धेरै राम्रो शिक्षा प्राप्त गरेको हामीले रिजल्ट चाहिँ पाउन सक्छौं जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको बुक फ्री फ्राइडे अन्तर्गत विद्यार्थीले कक्षामा पढेका कुरालाई व्यवहारमा उतार्ने मौका पाएका छन्। हरेक शुक्रबार विद्यार्थीले आफ्नो इच्छा अनुसार विभिन्न सिपमूलक कार्यक्रम गर्न पाएका छन्। पछिल्लो समय विद्यालय सुधारका लागि महानगरले चालेको कदमले विद्यार्थीमा विभिन्न क्षमता अभिवृद्धि भएको विद्यालयको अनुभव छ। कुनै न कुनै सिपमा आबद्ध भएर अगाडि बढ्नुपर्ने रहेछ। त्यसैले यो 90 घण्टाको कार्यक्रमले चाहिँ हामीलाई पुगेन। हामीले सामान्य कुराहरू चाहिँ सिक्ने मौका पायौं, केही कुराहरू जोड्ने हैन के भएको छ भन्ने कुराहरू चाहिँ हामीले सिक्यौं भन्ने कुरा एउटा यो शिक्षा यो सिपमूलक कार्यक्रमले चाहिँ त्यसले चाहिँ हाम्रा विद्यार्थीहरूलाई केही सबल बनाएको छ। महानगरपालिकाले विभिन्न क्षेत्रमा सुधारको कार्यक्रम ल्याएको छ। विशेष गरी अब शैक्षिक क्षेत्र, विद्यालयको भौतिक पक्ष भयो हैन, विद्यार्थीलाई सिपसँग जोड्ने पक्ष, यो विभिन्न पक्षमा बजेट विनियोजन गरेको छ र त्यसबाट प्रत्यक्ष रूपमा विद्यार्थीहरू लाभान्वित भएको वास्तवमा शिक्षालाई सिपसँग जोड्ने कार्यक्रम जुन थियो त्यसमा विद्यार्थीहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका थिए र त्यो कार्यक्रम चाहिँ सबैभन्दा सफल प्रभावकारी पनि भएको थियो। काठमाडौँ महानगरपालिकाले अघि सारेको गौरवका योजना अन्तर्गत गरी खाने शिक्षा, महानगरको इच्छामा सामुदायिक विद्यालयको पूर्वाधार सुधार र गुणस्तरीय शिक्षा प्रवर्धन गर्न विभिन्न सिपमूलक शैक्षिक क्रियाकलाप समावेश गरिएको छ, जसका लागि महानगरले 50 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै स्वर्णिम योजना अन्तर्गत सुन्दर विद्यालय परियोजनाका लागि विद्यालयलाई कलात्मक, सुन्दर, शान्त र हरियाली वातावरण बनाउन 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ नवलपरासीको एक नगरपालिकाको। जनतालाई जनताको आँगनमै छिटो छरितो सेवा पुर्याउने लक्ष्य लिएका स्थानीय सरकारहरू दिनानुदिन अनुभवी र परिपक्व बन्दै विधि र कानुनको पालनालाई स्थापित गर्नुपर्ने हो। तर नवलपरासीको बर्दाघाट नगरपालिकामा नगर प्रमुख र वडा कार्यालय बीच अधिकार हनन र मानमर्दन गरेको भन्दै विवाद चुलिएको छ। वडा कार्यालयको अधिकारमाथि नगर प्रमुखले हस्तक्षेप गरी कानुन विपरीत योजनाको सम्झौता तथा भुक्तानी गरेको भन्दै वडा अध्यक्षले विधि मिच्ने नगर प्रमुखलाई कारबाही हुनुपर्ने माग गरेका छन्। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको यो रिपोर्ट हेरौँ। बर्दाघाट नगरपालिकाले कार्यविधि विपरीत वडा कार्यालयको अधिकार हनन गर्दै योजना सम्झौता र भुक्तानी गरेको देखिएको छ। बर्दाघाट वडा नम्बर 9 सुनटाडीमा रहेको पोखरी संरक्षणको योजना सम्झौता गर्दा नगरपालिकाले स्थानीय तहको उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 विपरीत योजना सम्झौता र कार्यान्वयन गरेको आरोप छ। बर्दाघाट नगरपालिकाले परिषदबाट बनाएको कानून र कार्यविधिमा उल्लेखित सम्बन्धित वडाको सिफारिस हुनुपर्ने नियम विपरीत योजनाको सम्झौता तथा रकम भुक्तानी गरिएको आरोप वडा नम्बर 9 का वडा अध्यक्ष चन्द्रकान्त चापागाईले लगाएका छन्।
कानूनको रेखा कोर्ने र वडा कार्यालयलाई समेत सिकाउने अभिभावकत्व बोकेको नगरपालिकाले गरेको यो कानून विपरीत वडाको सिफारिस बिना योजना सम्झौता र भुक्तानीका विरुद्ध बर्दघाट वडा नम्बर 9 भुताहा वडा कार्यालयको असार 19 गते बैठक बसी पोखरी संरक्षण शीर्षक अन्तर्गतको बजेटबाट वडा नम्बर 9 सुनटाडीमा रहेको शिव मन्दिर गेट निर्माण कार्य कानून विपरीत नगरको हस्तक्षेप भएकोमा नगर प्रशासनको कार्यको भर्त्सना गर्दै कानूनी उपचारका लागि प्रक्रिया अघि बढाउने सर्वसम्मत निर्णय समेत गरेको छ। त्रुटि त खास गरी अब हामीले अब सरसर्ती हेर्दा त्यो टिप्पणीमा नगर प्रमुखको र प्रशासकीय अधिकृतको मात्रै सही देखेको छु मैले भन्नमा पनि सुन्नमा आछ र उहाँहरूकै हटका कारणले अब सम्झौता गरिसकियो। सम्झौता गरिसकेपछि यसलाई कार्यान्वयनमा लान पर्छ भनेर उहाँहरूकै मिलोमतमा भएको काम हो। नगर प्रमुखले नगरमै बसेर वडाका योजनाको सम्झौता गर्ने र भुक्तानीका लागि आदेश दिने गरेको वडा अध्यक्ष चापागाईको आरोप छ। नीति र विधि कानून सम्मत पालना गराउन बसेका प्रमुख प्रशासकीय अधिकृतले नै कानून मिच्ने र नगर प्रमुखको मौखिक आदेश पालना गर्ने हो भने वडा अध्यक्ष किन चाहियो भन्दै गुनासो उनले गरेका छन्। पोखरी संरक्षण उपभोक्ता समितिका अध्यक्ष लोमा कुमारी वाग्लेले नगरमा सिफारिस बिना सम्झौता भए पनि पोखरी संरक्षणको योजनाको काम सकिए पनि सम्पन्नको सिफारिस माग गर्न जाँदा वडा अध्यक्षले सम्झौता भइसकेपछि सिफारिस दिन सकिँदैन भनेको जानकारी दिइन्। तर भुक्तानी दिँदा समेत नगरले आफैले बनाएको कार्यविधिलाई व्यवस्था गरेको प्रश्न देखिएको छ। बर्दघाट नगरपालिकामा योजनाको सम्झौता गर्दा र भुक्तानी लिँदा सम्बन्धित वडाको अनिवार्य सिफारिस आवश्यक पर्ने भए पनि व्यावहारिक पक्षलाई हेरेर असार 24 गतेको अन्तिम समयसम्म वडाको सिफारिस नआएपछि भुक्तानी दिएको प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले बताएका छन्। यस योजनाको भुक्तानी प्रक्रियामा अर्को रोचक तथ्य के छ भने नगरको कानून बमोजिम योजनाको अनुगमन गर्ने अनुगमन समितिका संयोजक एवं उपप्रमुख रुद्र प्रसाद उपाध्यायले अनुगमन समेत गरेका छैनन्। योजना सम्झौतामा प्रक्रिया नै विधि नपुगेको र सम्झौतामा सम्बन्धित वडाको सिफारिस नै नभएको थाहा पाएपछि आफूले विधि विपरीतका योजनामा अनुगमन गर्नुको औचित्य नभएकाले अनुगमन र सिफारिस समेत नगरेको उपमेयर उपाध्यायको भनाइ छ। त्यो वडा नम्बर 9 मेयर साहबको पनि वडा त्यही अब त्यो चाहिँ त्यो योजनामा पनि अब मेयर साहबलाई यो काम भएको छ भन्ने लाग्यो होला। आफ्नै वडाभित्रको काम सम्पन्न भएको भुक्तानी नपाउँदा चाहिँ फेरि त्यो वडाका नागरिकहरूले जसले जो उपभोक्ता समितिको अध्यक्ष अथवा पदाधिकारीहरू हो उनीहरूले मेयर साहबलाई चाहिँ केही दबाब दिए होला। त्यसको कारणले भुक्तानी भयो, दबावकै आधारमा भुक्तानी भयो भन्ने बुझ्छु मैले। नगरवासीलाई विधि र कानून सम्मत सहज सेवा दिने जिम्मेवारी बोकेका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा नै नगर प्रमुखको भान्से कार्यशैली अख्तियार गरेपछि जनताले कसरी सेवा पाउलान् भन्न कठिन छ। उता नगरपालिकाका लेखा अधिकृत विष्णुलाल पुरीले वडाको सिफारिस र उपप्रमुखको अनुगमन सिफारिस आवश्यक हुने भए पनि प्रमुख प्रशासकीय अधिकृतको तोकादेशमा भुक्तानी गरिएको बताएका छन्। दर्शकवृन्द, हामीले यो नवलपरासीको बर्दघाट नगरपालिकाका नगर प्रमुख र वडा अध्यक्ष बीचको यो जुवारीको प्रसङ्ग यहाँ बीच राख्यौँ। यस विषयमा हामीले यति बेला कुराकानी गर्ने प्रयास गरिरहेका छौँ बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठसँग। उहाँसँग हामी फोन सम्पर्क गरिरहेका छौँ। उहाँसँग हामी सम्भव भयो भने कुराकानी गर्छौँ, भएन भने हामी प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटासँग पनि जोडिने प्रयासमा छौँ। उहाँहरू दुईजना मध्ये जोसँग सम्पर्क हुन सक्छ उहाँसँग हामी कुराकानी गर्छौँ। र मैले पाएको जानकारी अनुसार बर्दघाट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाको मोबाइल अफ छ भन्ने मैले यहाँ जानकारी पाएको छु र हामी बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरेको हौँ। तर उहाँले म बैठकमा छु भनेर उहाँले अघि भन्नुभयो भन्ने चाहिँ मैले यहाँ जानकारी पाएको छु। तर हामी फेरि पनि सम्पर्क गर्ने प्रयास गर्दैछौँ र यो नवलपरासीको बर्दघाटको
समस्या हो। कतिपय स्थानीय तहहरूमा यस किसिमको समस्या हुने गरेको देखिन्छ। हुन त स्थानीय तहमा प्रतिपक्षको भूमिका संविधानले परिकल्पना गरेको छैन, किनभने त्यहाँ मिलिजुली नै काम हुन्छ र जनतासँग प्रत्यक्ष जोडिएका मुद्दा हुने कारणले गर्दा प्रतिपक्षको भूमिका त्यहाँ खोजिएको हुँदैन। तर पनि कतिपय अवस्थामा विभिन्न दलहरूबाट फरक फरक दलहरूबाट आएका जनप्रतिनिधिहरू बिचको टक्राव हुने गरेको देखिन्छ र यो सम्भवतः नवलपरासीमा पनि यस्तै किसिमको यो समस्या हुनुपर्छ यसका पछाडिपट्टि। तर जे होस्, नगरपालिकाले बनाएको आफूले बनाएको नियम कानुन विपरीत गएर नगर प्रमुखले कुनै गतिविधि गर्छन् भने त्यो सुशासनका लागि त्यसले राम्रो सन्देश दिँदैन, त्यो पक्कै राम्रो पनि होइन। हामीले त्यसै गरी बर्दघाट नगरपालिकाका 9 वडा अध्यक्ष चन्द्रकान्त चापागाईसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँको पनि फोन उठेन भन्ने मैले जानकारी पाएँ, तिनैजनाको फोन उठेन। ठिक छ, अब आज हामी यो कुराकानीलाई हुन नसकेपछि यो रिपोर्ट मात्र यहाँहरू बिच हामीले राख्यौँ र कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँका पनि कुनै समस्या जिज्ञासा व्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।